नमस्कार यो विशेष प्रस्तुतिमा स्वागत छ म विष्णु बसौला हामी लगातार तिन दिनदेखि यही विषयमा केन्द्रित भइरहेका छौँ सरकारले उद्धारको नाममा व्यापार गर्न खोजेपछि यो विषयमा धेरैतर्फबाट टिका टिप्पणी आयो र यो विषय सर्वोच्चमा पनि पुग्यो र सर्वोच्चले हिजो एउटा अन्तरिम आदेश जारी गर्दै सरकारको व्यापार बन्द गरिदिएको छ अब सरकारले विदेशमा अल्पत्र परेका रोजगार कटौती भएका समस्यामा परेका व्यक्तिलाई वैदेशिक रोजगार कोषमा जम्मा भएको रकम खर्च गरेर नेपाल ल्याउनु पर्नेछ जुन कोषमा पाँच अर्बभन्दा बढी रकम भएको देखिएको छ सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासले अन्तरिम आदेश जारी गरेको हो र आदेशमा भनिएको कुरा यहाँ पढेर म यहाँलाई सुनाउन चाहन्छु आदेशमा भनिएको छ श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका करारको अवधि नपुगी फर्कनुपर्ने अवस्थामा रहेका तथा गन्तव्य मुलुक तथा रोजगारदाताबाट टिकट प्राप्त गर्ने सक्ने अवस्था नभएका त्यसै गरी रोजगारीको प्रवृत्ति स्रोतको अवस्था खर्च गरेर फर्कन नसक्ने भई उद्धारको लागि प्रतीक्षामा बसेका व्यक्ति वैदेशिक रोजगारीमा गएका नागरिकको हकमा कुटनैतिक नियोग वा श्रम सहचारीबाट उद्धार गर्न आवश्यक अवस्थामा रहेको भनी प्रमाणित गरिएका व्यक्ति कामदारलाई नेपाल ल्याउने दायित्व नेपाल सरकारको भएको हुँदा नेपालभित्र ल्याइ उनीहरूको घरसम्म पुर्याउने व्यवस्था मिलाउनका लागि नेपाल सरकारको नाममा अन्तरिम आदेश जारी भएको छ र अब सरकारले विदेशबाट नेपाली कामदारलाई ल्याएर उनीहरूको घरसम्म पुर्याउनु पर्ने अवस्था देखिएको छ र सरकारले क्वारेन्टिनमा बसेको खर्च पनि बेहोर्नुपर्ने भएको छ नागरिकको घर नपुग्दासम्मको खर्च अब सरकारले बेहोर्नुपर्ने अवस्था आएको छ कोषबाट रकम खर्चेर सरकारलाई अब कामदार ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ सरकारले यसअघि अल्पत्र परेका र समस्यामा परेका कामदारलाई नेपाल ल्याउने क्रममा उनीहरूसँग भाडा तय गरेको थियो र टिकट काट्नको लागि उनीहरूलाई ताकेता गरेको अवस्था थियो र उनीहरूले टिकट काट्न नसक्ने बताइरहेका थिए नेपाल सरकारका विभिन्न निकायले उनीहरूको आवाज सुनिरहेका थिएनन् अब सरकारले अल्पत्र परेका समस्यामा परेका श्रम स्वीकृति लिएर गएका व्यक्तिलाई बढी केन्द्रमा राखेर त्यहाँ जटिल अवस्था भएका व्यक्तिहरूलाई नेपाल ल्याउनु पर्ने भनी सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ हामीले यही विषयमा विभिन्न सम्बन्धित व्यक्तिसँग सम्वाद गरिरहेका छौँ हामीसँग यति बेला ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य सम्पर्कमा रहनु भएको छ यहाँलाई स्वागत छ हामीसँग पुष्कर आचार्य ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष सम्पर्कमा रहनु भएको छ हामी उहाँसँग सम्वाद गर्ने तयारी गरिरहेका छौँ उहाँ हाम्रो सम्पर्कमा रहनु भएको छ यहाँलाई स्वागत छ धन्यवाद जय नेपाल अब यहाँहरू कामदारको मजदुरको हकितमा काम गर्ने भनेर स्थापना भएको सङ्गठन अहिले नेपाली कामदारहरू विदेशमा अल्पत्र परेको अवस्था छ रोय कराइको अवस्था उनीहरूले त्यहाँबाट प्रस्तुत गरिरहेका छन् विभिन्न निकायमा ध्यानाकर्षण गराइरहेका छन् अब अन्य निकायको भूमिका त कमजोर देखियो नै तर मजदुरको क्षेत्रमा काम गर्नको लागि स्थापना भएको सङ्गठन ट्रेड युनियन कङ्ग्रेसको भूमिका पनि आनेर देखिएन के गर्दैछ ट्रेड युनियन कङ्ग्रेसको भूमिका चाहिँ कहाँ छ अहिले अहिले ट्रेड युनियन कङ्ग्रेस तपाईँले जुन मुद्दा उठाइराख्नु भएको छ त्यसको बारेमा नेपाल सरकारलाई बारम्बार लिखित रूपमा विदेशमा कार्य श्रमिकहरूको समस्या र समस्या समाधान गर्ने उपायको बारेमा नेपाल सरकारलाई हामीले बारम्बार लेखेर दियौँ तृणमूल काङ्ग्रेसले मात्रै होइन अहिले म जो संयुक्त युनियन सं केन्द्रको पनि अध्यक्ष हुँ करिब दसवटा महासङ्घको संरचनामा हामी सँगै बसेको छौँ र विदेशमा कार्य साझा बनाएर उनीहरूलाई सम्बन्धित देशमै व्यवस्थापन गर्ने गरी काम गरोस् अगर त्यो देशमा व्यवस्थापन गर्न सकिँदैन भने तुरुन्त उनीहरूलाई स्वदेश ल्याउन सक्ने आवश्यक तयारी गरोस् उनीहरूको खर्च नलाग्ने गरी व्यवस्थापन गरेर यहाँ ल्याइयोस् र यहाँ ल्याइरहँदा विदेशबाट सर्ने कोरोना सङ्क्रमणलाई पनि ध्यान दिएर उनीहरूको परीक्षण गराउने उनीहरूलाई क्वारेन्टाइनमा राख्ने र उनीहरूलाई व्यवस्थित तरिकाले गन्तव्य स्थलसम्म पुगाउने गरी सरकारको संरचना काम गरोस् भनेर हामीले बारम्बार भनेका छौँ सरकारले यही बिचमा विदेशबाट ल्याउने कुरोमा बजेटमै राख भन्दाखेरि प्रधानमन्त्रीले पैँतालिस लाखलाई हुरहरू त कहाँ ल्याउन पाइन्छ भनौँ अहिले सरकार अदालतले चाहिँ ल्याउन भनेपछि पच्चिस हजार मान्छे ल्याउन भनेको छ त्यो पनि सबै पीडित छैन कस्तो अवस्था छ भन्दा गल्फ कन्ट्रीबाट मात्रै एक लाख सत्तरी हजार मान्छेलाई फिर्ता लग भनिसकेको छ त्यो चाहिँ जा। टाइम पास भएको तपाईँलाई चाहिँ इलिगल बसाइ गरेको र त्यहाँ लक भएर नचल्ने उद्योगमा काम काममा रहेका श्रमिकहरूलाई तुरुन्त फिर्ता जा भनेर भनेको छ ती सबै मान्छेलाई फिर्ता ल्याउने कुरै छोडिदिन्छ अहिले सरकारले गल्फबाट जम्मा पच्चिस हजार मान्छे ल्याउने तयारी गरेको छ त्यो पनि सबै खर्च मजदुरकै गरेर यो बडा विडम्बना छ नेपाल सरकारले विदेश मेसमा पठाइरहँदा हरेक मजदुरसँग त्यहाँ सङ्कटमा परेको बेला सहयोग गर्छु भनेर पैसा उठाएको छ होइन त्यो त्यो पैसालाई प्रयोग गरेर भए पनि त्यहाँका श्रमिकहरूलाई खर्च नलगाइकन नेपाल उनीहरूलाई सकुशल सुरक्षित सुरक्षितले फिर्ता ल्याउने नेपाल फिर्ता ल्याउन सकिँदैन भने ती जुन देशमा छन् त्यही देशमै चाहिँ वैकल्पिक व्यवस्था गरेर उनीहरूको स्वास्थ्य र सुरक्षा सरकारले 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 भनेको भनेको कुरा कुरा त उनीहरूलाई थाहा छ तर नेपालभित्र सानो केही अवस्था देखा पर्दा पनि झन्डा बोक्नेदेखि नारा जुलुस गर्नेदेखि घेराउ गर्नसम्म पुग्ने ट्रेड युनियन कङ्ग्रेस झन्डा बोकेका व्यक्तिहरू छन् कि छैनन् भन्ने अनुमान गर्न नसक्दा त मौन रहँदो रहेछ उनीहरूको आवाज पनि सुस्त सुन्यो भन्ने विदेशबाट आम नागरिकको भनाइ छ आम नागरिकको गुनासो छ यसमा प्रतिक्रिया के हो होइन होइन त्यस्तो कामै नगरेको होइन तपाईँलाई लकडाउन सुरु गरेको पाँच सात दिनपछि नेपालको सडकमा मजदुरहरू हिँडेँ ट्रेड युनियनहरू कहाँ गए भनेर हल्ला चलाउँ मिडियाले पनि गरौँ तपाईँहरूले पनि गर्नुभयो त्योभन्दा पहिले हामीले सरकारलाई बारम्बार यो पोइसन आउँदैछ यो हेरिदिनु पर्यो भन्दा कसैले हाम्रो कुरो सुनेन तर त्यसपछि अलिकति हाम्रो कुरो मिडियामा आउन थाल्यो त्यो त्यो बेला पनि नेपालबाट पैदल गएर आफ्नो जिल्लामा जाने मजदुर भनेको दुई पर्सेन्ट पनि थिएन त्यत्तिकै पीडामा रहेको तर नेपाल सरकारको लकडाउनलाई मानेर घरमा बसेको धेरै मजदुरहरू पीडित थिए त्यही हामी के भन्दैछौँ भन्दा निश्चितै रूपमा अहिले नेपाल सरकारले ल्याउन थालेको पच्चिस हजार मजदुर पीडितै होला तर त्योभन्दा पनि बढी पीडित विदेशमा काम गरेका मजदुरहरू छन् तिनीहरूको व्यवस्थापन गर्ने गरी सरकारले ध्यान दियोस् तपाईँलाई भारतबाट आएका मजदुर बोर्डरमा ब चौध दिन पन्ध्र दिन भोक भुग भोकै बस्ने परिस्थिति निर्माण ने भयो नेपालले नचिराउने भारतले ने फिर्ता जान नदिने अवस्थामा समेत रह्यो यस्तो खालिको परिस्थिति नेपाली नागरिकलाई कहीँ पनि हुँदैन त्यसमा पनि नेपाली श्रमिकहरूलाई त गर्नु हुँदैन भनेर हामीले बारम्बार भन्यौँ तर भइरहेको छ अहिले अदालतको निर्णय भएकोले नेपाल सरकारले पच्चिस हजारलाई फिर्ता ल्याउँछु भनेको छ पच्चिस हजार मात्रै होइन लाखौँ मान्छे जब यातायातको साधन सुचारु रूपले अन्तर्राष्ट्रिय स्तरमा खुल्छ भारत बाहेक मात्रै दस लाखभन्दा घटी मान्छे नेपाल आउनु तयार छ बढी तयार छन् ती सबै मान्छेलाई सुरक्षित तरिकाले नेपाल भित्र आउने गरी सरकारको तयारी छैन सरकारले गर्यो के भन्दा अचुक उपाय छ छ यो समयमा आलोचना आलोचना गर्नु मात्रै एउटा सङ्गठनको दायित्व होइन यहाँले मिडियामा बल्ल आवाज आउन थाल्यो भन्नुभयो अब मिडियामा बोल्न थाल्दाखेरि नथाल्दाखेरि यो के के तयारी गर्नुभयो के के भइरहेको छ त ट्रेड युनियनको तर्फबाट अब ट्रेड युनियनले पहिले त नेपाल सरकारलाई यो एघारत नेपाल सरकारले लकडाउन गरेको थियो चैत्र चारै गते लिखित रूपमा सरकारलाई एउटा सुझाव दिएको थियो जुन बेला विश्वभरि नै यो महामारीको प्रकोप फैलिएको थियो त्यसपछि हामीले चैत लकडाउन पछि नेपाल सरकारले थप लिखित रूपमा सामूहिक रूपमा सबै ट्रेडरहरूले एक ढङ्गले सुझाव दियो कि अहिले मजदुरहरू भोगले भन्दा भोकले मर्न थाले उनीहरूलाई राहत गरियोस् विदेशमा कार्य रहेका श्रमिकहरूले पनि काम कामबाट जान पाएका छैनन् अत्यन्त बढी कोरोनाको सङ्क्रमण भएर त्यहाँ मजदुरहरू चाहिँ कोरोनाको सङ्क्रमणले जिउ ज्यान अर्पेर बसेका छन् करिब विदेशमै त्यो बेला हामीले भनिरहँदा करिब सत्तरी असीजना नेपाली काम कामदारहरू बढिसकेका थिए त्यो थप पर्ने सम्भावना भएको उनीहरूको स्वास्थ्यलाई ध्यान राखियोस् र रा तिनीहरूलाई सुरक्षित तर्बले नेपाल आउन चाहने श्रमिकहरूलाई नेपाल ल्याउने तयारी सरकारले गरोस् भनेर हामीले बारम्बार भनायौँ सरकारले जुन ढङ्गले विदेशमा कार्यले श्रमिकहरूलाई ल्याइरहेको छ त्यो पर्याप्त छैन यहाँ त्यहाँबाट ल्याइरहेको श्रमिकहरूलाई उनीहरूकै पैसाले यातायातमा खर्च गर्ने उनीहरूकै पैसाले होटलमा बस्नुपर्ने परिस्थिति निर्माण गरिएको छ त्यसैले यो विडम्बना छ नेपाल सरकार नेपाली नागरिकप्रति नेपाली श्रमिकप्रतिको जिम्मेवार छैन अझ देशमा रिमिटेन्स भित्र दिने जिडिपीमा थर्टी पर्सेन्ट कन्ट्रिब्युसन गर्ने श्रमिकको बारेमा बा, यत्रो ठुलो हेलचक्राइ अहिले पनि सरकारबाट भइरहेछ हामी ट्रेड युनियनहरूले हल्ला गर्ने हो भन्ने हो लिखी कुजुरी गर्ने हो यो बाह्र बार सबै ट्रेड युनियनले त्रणमूल काङ्ग्रेसले छुट्टै नेपाल सरकारलाई बारम्बार लिखित रूपमा भनिराखेको छ सरकारले यो कहीँको ढङ्गले गतिविधि अगाडि बढेको छैन हामीले राहत अहिले भन्ने सरकारसँग ध्यान आकर्षण गराउने बेला भन्दा पनि त्यो सामान्य अवस्थाको यहाँहरूको नियमित प्रक्रिया हुन सक्छ अहिले सङ्कटको समयमा त ट्रेड युनियन कङ्ग्रेस पनि त सहयोगी बन्न सक्छ यहाँनिर खोइ त भूमिका ट्रेड युनियन सहयोगी त छ नेपाल सरकारलाई सहयोगी भएको नाताले नेपाल सरकारले गरेको निर्णय हामी मान्छौँ सरकारले यसलाई लिडिङ रोल गर्नुपर्छ अहिले यस्तो सङ्कटको बेला सरकारले प्रतिपक्षी दललाई पनि साथ दिनुपर्छ सा, सरकारले स्टेक होल्डरलाई पनि सँगै राखेर रा। यो राष्ट्रिय एकताको अवधारणा बनाएर लानुपर्छ सरकारले नै लिडिङ रोल गर्नुपर्छ भनेर टेर्नुहरूले एक ढङ्गले नेपाल सरकारलाई भनौँ त्यति मात्रै गरेन हामीले मजदुरहरूको पैसा एकदमै कठिन परिस्थितिबाट उठाएको पैसा सामूहिक रूपमा दसवटा महासङ्घको नामबाट नेपाल सरकारलाई राहतको रूपमा चाहिँ हामीले दस लाख रुपियाँ सरकारको राहत कोषमा त्यो कोभिड पीडितलाई चाहिँ राहत दिन भनेर हामीले त्यो किन गरेको नेपालका ट्रेडम्युट बढी पैसा आउँछ भनेर गरे होइन हामीले ट्रेडम्युट मात्रै यो समस्या समाधान हुँदैन सरकारले लिडिङ गर, रोल गरोस् र सरकारलाई

हामीसँग पुष्कर आचार्य हुनुहुन्छ ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष उहाँसँग सम्पर्क र सम्वादको क्रममा हामी रहेका छौँ के प्राविधिक समस्या देखा परेको छ उहाँसँग पुनः हामी सम्वाद गर्नेछौँ अहिलेको अवस्थामा विदेशमा धेरै नेपाली समस्यामा परे परेको अवस्था छ नेपाल भित्र पनि नेपालीहरू जो श्रम क्षेत्रमा काम गर्दै आएका थिए उनीहरू समस्यामा परेका छन् र श्रमिकको नेत्र समन्वय गर्नको लागि श्रमिकको हक हितको लागि स्थापना भएका सङ्गठनको भूमिका भने खासै प्रभावकारी देखिएको छैन हामी ती निकायका पदाधिकारी र सम्बन्धित व्यक्तिलाई घचघचाउने गोच प्रयास गरिरहेका छौँ र अहिलेको अवस्थामा यो सबैको साझा दायित्व हो विदेशमा पुगेका व्यक्तिलाई नेपालतर्फ सुरक्षित तरिकाले ल्याउने त्यहाँ सुरक्षित तरिकाले तरिका का, उनीहरूको वासस्थानदेखि लिएर खानपानसम्मको व्यवस्था मिलाउने नेपालभित्र रोजगार कटौती भएका कामबाट निकालिएका विविध कारणले समस्यामा परेका व्यक्तिहरूको हकितको लागि बोल्नुपर्ने सङ्गठनहरूको भूमिका अहिले खासै प्रभावकारी देखिएको छैन हामीले लगातार ती निकायका पदाधिकारीसँग सम्वाद गरिरहेका छौँ र उनीहरूसँग सम्वादको क्रममा नागरिकप्रति धेरै ठुलो दायित्व निर्वाह गर्नुपर्ने उनीहरूको त्यो किसिमको नागरिकबाट अपेक्षा भए पनि दायित्व निर्वाह गर्नबाट मजदुरहरूको श्रमिकहरूको क्षेत्रमा हकितमा काम गर्नको लागि भनेर स्थापना गरिएका सङ्गठनहरूको भूमिका प्रभावकारी देखिएको छैन आफ्ना सङ्गठनका व्यक्तिहरूको केही समस्या पर्दाखेरि नेपालभित्र सामान्यत जोडतोडका साथ आवाज उठेको जस्तो देखिए पनि अहिले टड्का समस्या विदेशी श्रमिकको पक्षमा देखिएको छ विदेशी श्रमिकको पक्षमा नेपालभित्र श्रम सङ्गठनमा आबद्ध व्यक्तिहरूले खासै प्रभावकारी भूमिका खेल्न सकिरहेका छैनन् नेपालभित्रका व्यक्तिको हकमा पनि खासै प्रभावकारी भूमिका निर्वाह भएको देखिएको छैन र रा राजनीति गर्नको लागि मात्रै ट्रेड युनियन लगायतका मजदुरको समस्या समाधान र हकितमा लड्ने सङ्गठन खोलिएका हुन् कि साँच्चै नै मजदुरको समस्या समाधान गर्नको लागि मजदुरको हकितमा काम गर्नको लागि मजदुरको खोसिएको रोजीरोटीलाई पुनः व्यवस्था गर्नको लागि र सरकारवालासँग समन्वय गराउनका लागि सङ्गठन खोलिएका हुन् भन्नेमा अहिले नागरिकत्वबाट प्रश्न उठ्न थालेको छ र सरकारको भूमिका खासै प्रभावकारी छैन सरकारले जिम्मेवारिताको साथ अहिले अभिभावकत्व निर्वाह गर्नका लागि आवश्यक देखिएको छ तर सरकारले नेपालभित्रका श्रमिकको सन्दर्भमा पनि खासै प्रभावकारी काम गर्न सकिरहेको छैन हामीसँग फेरि पनि ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य सम्पर्कमा रहनु भएको छ हामी संवादलाई निरन्तरता दिउँ अब धेरै ठाउँमा व्यक्तिहरू समस्यामा परेको अवस्था छ का श्रमिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू झन् धेरै समस्यामा छन् यहाँहरूले दसवटा जति यहाँको श्रमिकको हकितमा काम गर्ने सङ्गठन भएको त्यसमा पनि आफू उच्च भूमिकामा भएको बताउनुभयो अब यहाँका सङ्गठन आबद्ध व्यक्तिहरू विदेशमा पनि छन् उनीहरूले श्रमिकको अवस्थाको पहिचान गर्ने अवस्थाको विषयमा जानकारी लिने उनीहरूलाई सहयोग गर्ने विषयमा किन प्रभावकारी भूमिका देखाउन सकिरहेका छैनन् अब यो अहि अहिलेको अवस्था कस्तो रह्यो भन्दा हामीले नेपाल सरकारको एम्बेसीमा हाम्रो ट्रेड युनियन सपोर्ट ग्रुप मार्फत पनि एक ढङ्गले दबाब दिइरहेको छौँ त्यहाँ विशेष गरेर मलेसियामा र गल्फ कन्ट्रीमा कार्यरत श्रमिकहरूको सन्दर्भमा हामीले बढी कुरो उठाएको छौँ ती अहिले बढी समस्या छ ती काम तीका लाई अहिले कोरोनाको सङ्क्रमणले पनि व्यापक सताएको छ त्यहाँको स्थानीय सरकारले उनीहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ त्यसैले त्यहाँ हामीले हाम्रो सम्पर्क समिति मार्फत त काम गरेको छौँ नेपाल सरकारलाई कुटनीतिक नियोग मार्फत त्यहाँका श्रमिकहरूको ठिक ढङ्गको व्यवस्थापन होस् नेपाल सरकारले कुटनीतिक निकाय नेपाल सरकारको परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पहिलो नम्बर त त्यहाँका श्रमिकहरूको स्वास्थ्य र सुरक्षामा ख्याल गरियोस् भन्यो त्यहाँका श्रमिकहरूको रोजगारी हटेको संस्थानहरूमा वैकल्पिक रोजगारीको व्यवस्था कुटनीतिक पहल गरेर व्यवस्थापन गरियोस् कि नेपाल सरकारले पनि विदेशमै नै भर्षक उनीहरूलाई पहिले काम गर्न मिल्नेसम्म गर्नुहोस् भनेर तिरहनुहोस् भनेको थियो हामीले त्यसलाई व्यवस्थित ढङ्गले काम गरियोस् कुटनीति नियोग मार्फत पहल गरियोस् भन्यौँ अब पहल गर्नको लागि नेपाल सरकारको ध्यान आकर्षण गराउने कुटनीतिक निकायमा भन्ने काम गरेको बताइरहँदा कुन देशमा कुन क्षेत्रमा कुन क्षेत्रका व्यक्तिको लागि ट्रेड युनियन कङ्ग्रेसबाट कुन किसिमको भूमिका निर्वाह भयो त्यसको परिणाम के भयो ग्राउन्ड जिरोमा कहाँनिर के भएको छ यो बताइदिनुहोस् न के भन्दा नेपाल सरकारले हामी कुटनीतिक नियोग मार्फत हामी गफ व्यवस्थापन गर्छौँ भनिरहेको त्यसपछि करिब करिब गल्फबाट मात्रै सत्तरी हजार मान्छेलाई तुरुन्त फिर्ता ल्या भने परिस्थिति थियो तिनीहरूलाई व्यवस्थापन गरेर सरकारले ल्याउनु पऱ्यो भन्यौँ सरकार हामीले भन्ने सरकार, सरकार सुनेको नसुने गर्ने परिस्थिति निर्माण गरिरहेको जब अदालतमा गएर चाहिँ मुद्दा परेर नेपाली श्रमिकहरूको घर आउन पाउने अधिकारलाई सुनिश्चित गरेर घर ल्या भनौँ अनि सरकारले तिनीहरूलाई घर ल्याउने तयारी गर र अहिले पच्चिस हजारलाई चाहिँ गल्फबाट ल्याउने भनिरहेको छ त्यति मात्रै नै पुग्दैन भन्दैछौँ हामी त्यो त त्यो त साँच्चै भन्ने हो भने करिब एक लाख सत्तरी हजार मान्छे गल्फबाट या त उनीहरूको म्याच सकिएको या उनीहरूलाई चाहिँ त्यहाँ बिरामी परेर गर्भवती भएर या अप्ठ्यारो परेर फिर्ता आउनुपर्ने पस्ती भएको वा उनीहरू इलिगल रूपमा बसिरहेको मान्छेलाई ठिक छ यो समग्र यो, यो, यो उठिरहेको विषय हो यो कुनै नयाँ विषय होइन एक लाख सत्तरी हजार व्यक्ति आउनका लागि चाहिरहेका छन् भन्ने नयाँ विषय होइन अब यहाँबाट अपेक्षा भएको विषय के हो भने ध्यान आकर्षण गराउने मात्रै भन्दा पनि अहिले त सहजीकरण गर्ने समन्वय गर्ने समस्या समाधानको लागि पहल गर्नुपर्ने बेला हो ट्रेड युनियन कङ्ग्रेस महातका निकायले कुन देशमा कुन अवस्थामा रहेका श्रमिकको लागि भन्ने बाहेकको बाँकी के काम गर्यो स्पष्ट रूपले अन्तिममा संक्षेपमा बताइदिनुहोस् न हामीले भन्ने फेरि पनि नेपाल सरकारलाई श्रम मन्त्रालय मार्फत हो होइन ट्रेड युनियनले काम गर्ने त श्रम लाइन एजेन्सी सरकारसँग कोअर्डिनेसन गर्ने एजेन्सी सरकारले तोकिदिएको श्रम मन्त्रालय हो श्रम मन्त्रालयमा बारम्बार हामीले सचिवजीसँग मिटिङ गऱ्यौँ अहिले त अहिले त सचिव पनि रिटायर भएर जानुभयो नयाँ आउनुभएको छ कार्यवाहक सचिव मन्त्रीजीलाई मिटिङमा बसेर यो सबै समाधान गरौँ भन्दा करिब करिब सैँतालिस दिनपछि पहिलो बैठक बसो मन्त्रीजीसँग हामी यो सरकारको यो समस्या आइसकेपछिको कुरो गर्थ्यो लकडाउन भएपछि मिटिङ बसेर एउटा एक ढङ्गले नेपाल सरकारलाई सुझाव दिने कमिटी बनाएर अहिले तिन दिन भएको चा। छ हामी छलफलमा छ सरकारलाई सुझाव दिने लाइनमा छौँ त्योभन्दा पहिले हामीले इमिडिएट गर्नुपर्ने काम के भन्यो भन्दा विदेशमा रहेर सङ्कटग्रस्त भएको मानिसहरूलाई तुरुन्त फिर्ता ल्याउने तयारी गरियोस् र त्यो फिर्ता आएका मान्छेलाई टेस्ट गरिकन उनीहरूलाई चाहिँ सुरक्षित तर्वरले क्वारेन्टाइनमा राख्ने क्वारेन्टाइनमा नराख्नुपर्ने मान्छेलाई व्यवस्थित हुन्छ हुन्छ यहाँसँग समय र सम्वादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु समय थोरै भयो यहाँलाई धन्यवाद दिन चाहन्छु हामीसँग पुष्कर आचार्य सम्पर्कमा रहनु भएको थियो ट्रेड युनियन कङ्ग्रेसका उहाँ अध्यक्ष हुनुहुन्छ मजदुर र श्रमिकका क्षेत्रमा काम गर्ने सङ्गठनको भूमिका प्रभावकारी देखिएको छैन सम्बन्धित निकायको हामी ध्यानाकर्षण गराइरहनेछौँ थप तथ्यसहित उपस्थित हुनेछौँ हामीसँगै रहनुहोला